राम राम दोस्तो, क्या हाल चाल? सो अहिले बिहानको बजिरहेछ 10 एन्ड आई जस्ट वक अप बिकज लेट रातिसम्म पढिरहेको थिएँ, अलमोस्ट 2 बजेसम्म। द्याट्स वाइ अब उठ्यौँ अनि अब पानी सानी खाने, फ्रेस हुने, एक्सर्साइज गर्ने, ढक्क लगाएर देन फेरि एकछिन पढ्ने अनि बाहिर जानुपर्छ बाइकको अफिसतिर। तर भनेको थिइनँ मलाई कहीँ जानु छ, त्यहीबाट जान्छु अब हेरौँ कतिखेर। 11 बजी भनिरहेको थियो, 11 बजी जाने भनेर, अनि अब निस्किनु पर्छ एकछिनमा। सो चलते है अभी, एक्सर्साइज गरौँ यार। हिजो पनि गरेको थिएन मैले, लास्ट त्यो हुन्छ, त्यसैले चलो गर्ते है, सुरु गर्ते है, सुरु बिगिन। पानी खाइहाल्छु पहिला, तर म अलिकति ओके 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 भेट्ला हाई गाइज, वेलकम टु माई न्यू ब्लग। होइन हामीहरू यहाँ ऊ ठन्डै फुलमा अहिले छौँ, होइन हामीहरू यहाँ चिल भएर छौँ। त शङ्कर विश्वकर्मा थिए, ओखरासँग फुटबल खेल्दै चल्दा राम्रो गरेको छ यार, बनाइदिएको छ यस्तो, बस्नु राम्रो, धेरै राम्रो। हामी अहिले छौँमा के अरे कुपन्डो, कति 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 खतरा डाइलग छ। ले अब हम बैठक आराम से, फिर हमारा गर्मी लगे तो बहुत ज़्यादा। दिनभरिको थकानबाट म अहिले रुम आइसकेँ। रुममा अघि नै आएको थिएँ हुन त, तर फोनमा चार्ज नभएर खाना पनि अङ्कलको नै खाने गरेका थिएँ, त्यहीँ चार्ज गरेको अनि आएँ। भोलि त रहेछ मेरो इक्जाम, अनि आज दिनभरि यत्तिकै गएँ। सो अब चाहिँ म पढ्छु, अनि भोलि इक्जाम रहेछ, टेस्ट रहेछ। सो दुइटा च्याप्टरको मात्रै गर्नुपर्ने रे, अनि त्यही दुइटा च्याप्टरको हेर्छु आज, अनि बानी हेरेर त्यति नै हो। अनि पछि नै हुन्छ अरू च्याप्टरहरूको। अहिले अब खाना त खाएर म, तर लास्ट गर्मी लगाएर चाहिँ पानी पनि ल्याएको, अनि अब पानी खाँदै बसेर पढ्ने टक्क। ओके सया, अनि मैले त्यही पढाइ लेखाइ गर्ने अनि कल मिल्थे है। अब त म पढ्ने, अब भिडियो सिडियो न सुट नगर्ने अहिले, अहिलेलाई भयो यति नै भन्दै म बिदा लिन चाहन्छु। हस् त, गुड नाइट सबैजनालाई, अनि होप सबैले खाएर सजा खाइसक्नु, खाना खाइसक्नु भयो होला, अनि आराम गरिदिनुहुन्छ होला। सो मिल्ते है अहिले भिडियोमा, तब तक के लिए बाई बाई।